र आफ्नो विचार राख्न हार्दिक अनुरोध गर्न चाहन्छु। सभापति महोदय, आदरणीय कॉमरेड अमित जी, घनश्याम जी, मानेन्द्र जी, तपाईँहरूले मलाई सधैँ आफ्नो स्नेह र प्रेम गरेर आफ्ना सबै आयोजना बोलाउने गर्नुभएको छ। त्यसका लागि सर्वप्रथम म तपाईँहरूलाई हामी आभार गर्छु। आफ्नो परिचय भाषण सुरु गर्ने क्रममा आदरणीय कमरेड रामकालीले प्रदीपजी आइपुग्नु भयो, आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। उहाँको पनि झन्डै कृपालु हुँदै जानुभयो। यसो अघि त उहाँले सदनमा म बितिसक्नु भयो भनिदिनु भयो। मलाई अगाडि मैले हतबर त उठेर सदनमा हात नाच्छ, ए म बितेको छैन है उदैछु भन्नु पर्छ। आज धेरै प्रगति पार्टीमा आइसक्नु मलाई एउटा निश्चित विषय तपाईँलाई के भन्नु मलाई एकपटक मैले मार्क्सको व्यक्तिगत जीवनलाई प्रमुखता दिएर तपाईँहरूलाई यसरी केही कुरा बुझेको थिएँ। अस्ति हाम्रो कङ्ग्रेसको युनियन कङ्ग्रेसको सभामा मैले फ्रेन्ड एजेन्सको जीवनका बारेमा पनि बोलेको थिएँ। व्यक्तिका बारे कुरा रमाइलो हुन्छ, तर आज मसँग धेरै आफ्नो गर्ने मेरो ठाउँ थिएँ। लोकतन्त्र भन्ने विषय छ, त्यस विषय र मार्क्सवादका सम्बन्धमा मैले आफूले जानेको बुझेको कुरा तपाईँहरूलाई सम्मुख राख्छु। बिजुल कुरा पनि गर्छ, मार्क्सका लेखेको कुरा पनि गर्छ। यसमा दुईवटा पद आयो, एउटा लोकतन्त्र, अर्को मार्क्सवाद। यो लोकतन्त्र तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू अधिकांश मित्रहरू सबै मित्रहरू मार्क्सवादी कृष्णबाट आउनुभएको छ, वामपन्थी कृष्णबाट आउनुभएको छ। त्यसपछि फेरि कमरेडहरू मित्रहरू सङ्घर्ष सबैजना यहाँ धेरै धारा बसिएका छन्। अहिले घोषणा गर्नुभयो कमरेड मानन्दरले, मुख्य चाहिँ यहाँ नेपालमा नौलो जनरा काम गर्नुपर्छ र त्यो नौलो जनरा संसदीय पद्धतिबाट शान्तिपूर्ण ढङ्गमा हुँदैन भनेर हत्केलामा ज्यान लिएर लड्नुभएका शक्ति हुनुहुन्छ। तर हेर्दाले वस्तुस्थितिको कठोरताको अगाडि तपाईँहरू एउटा संसदीय व्यवस्था जस्तै जस्तै राजनीतिक प्रणालीमा सहभागी हुनुहुन्छ। यस्ता बेलामा हिजो भनिएको नौलो जनवाद यो हो कि होइन, नौलो जनवाद नभए पनि बहुदल जनवाद सम्बन्ध हो कि, त्यो नभए पनि एकै सुस्ताको जनवाद हो कि त, अथवा यो त्यही संसदीय व्यवस्था हो जसका विरुद्ध लड्नका लागि हामी 20 वर्ष 25 वर्ष लागेको छौँ भन्ने प्रश्न तपाईँहरूको मनमा अवश्य उठिरहेको होला। त्यसैले पहिले मैले लोकतन्त्र अथवा प्रजातन्त्रका बारेमा अलिकति कुरा भन्नुपर्नेछ। सामान्य लेखपढ भएका मान्छेले पनि पश्चिममा कुरा गर्दा प्लेटो अनुसूत कुरा, यता आएर कुरा गर्दा गौतम बुद्धका बारेमा
अथवा महाभारत का बारे में थोड़ी बहुत जिंदगी मिल जाए। गौतम बुद्ध है उन्हें कोई गणराज्य का नागरिक थे भन्ने मान्यता छ। यद्यपि कतिपय कविले उनलाई बडो प्रतापी राजाको छोरा भनेका छन्। गौतम बुद्धको पहिलो ऐतिहासिक जीवनी काव्यात्मक ऐतिहासिक जीवनी लेख्ने मान्छेले अश्वघोषले उनको पिता सुद्धोधनलाई रामका पिता दशरथसँग तुलना गरेर बुद्ध चरित्र लेखेका छन्। यो विषय अन्तर होला तर मार्क्सवाद इतिहासका लागि बुद्ध अत्यन्त महत्त्वपूर्ण व्यक्ति छन्। त्यो पछि भन्छु म। यहाँ के भन्न चाहन्छु तपाईँ सबैले राम र बुद्धको जीवनी तुलना गर्नुपर्छ नि। बुद्ध छ वर्ष जन्म गए भन्नुहुन्छ, राम बाह्र वर्ष लिए। बुद्ध त श्रीमती छोडेर भागिहाल्नुहुन्थ्यो, राम श्रीमती समेत लिएर गए। त्यो दुईटाको कथा एउटा जीवन दर्शन समानान्तर कहानी हो, त्यो कथा नै हो। अनि बुद्धका पिता महाराज सुद्धोधन पनि दशरथभन्दा कम थिएन भन्ने दावा अशोभोषले गरेका छन्। यथार्थ के हो भने बुद्ध एउटा गणराज्यका प्रभावशाली पिताका नागरिक थिए होला। तर जान्न मैले के भने प्रारम्भको गणराज्य कालान्तरमा शान्ति व्यवस्था बनियो भने राजतन्त्रमा परिणत भयो। राजतन्त्रमा यही नेपालमा आएर हामीले हाम्रै पालामा करिब करिब नारायण नरेन्द्र जस्ता कुरा सुन्यौँ। राजाले टेकेको माटोलाई कलमा लगाउँदा पापुर हुन्छ, उनी विष्णु भगवान् अवतारहरू भन्ने कुरा सुनियो। यसैलाई पश्चिममा राज्यको उत्पत्तिको सिद्धान्त भन्दा राज्यको उत्पत्तिको दैवीय सिद्धान्त भनियो। त्यहाँका राजालाई, फ्रान्सका राजालाई, जर्मनीका राजालाई, अस्ट्रियाका राजालाई, इङ्ल्यान्डका राजालाई देउताले नै तिमी शासन गर भनेका छन्। देउताको पुरोहित भने पनि राजाको पुरोहित भने कोपहरू छन् भन्ने कुरा आयो। यसलाई राज्यको दैवीय सिद्धान्त भन्छ। अब राज गर्नका लागि देउताको सिद्धान्त मान्नुपर्ने, राज गर्नका लागि राजाको स्वरूप हुनुपर्ने भन्ने पद्धति होइन। राज गर्नका लागि धनी हुनुपर्ने, कुलीन हुनुपर्ने, सम्पत्ति हुनुपर्ने र राज सबैले गरेर गर्न पाउनुपर्ने, मिलेर गर्नुपर्ने, सरसल्लाह गरेर गर्नुपर्ने। त्यसमा हामी जम्मै एकै हुन्। एउटा व्यक्तिले वंशका कारणले, जातका कारणले, सम्पत्तिका कारणले राजा हुन पाउने, अर्को व्यक्तिले सम्पत्तिका कारणले, बाउका कारणले, धर्मका कारणले, लिङ्गका कारणले राजाको छोरी भए राजा हुन पाउने, लोक छोरैले हुनुपर्ने, छोरोले भज्जाले हुनुपर्ने भन्दा सिम्पल के भने जाति, वंश, सम्पत्ति, लिङ्गका आधारमा राज गर्ने आभाव नभइकन मनुष्य मात्रले न लिङ्ग, न जात, न भात, न थर, न घर, न वर्ण सबैले समान अधिकार पाएर राज्य गर्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ भन्दा लोकतन्त्रको एउटा स्वीकृत परिभाषा हुन्छ यस्तो लाग्छ। तर यो त परिभाषा हो। यस लोकतन्त्रलाई प्रयोग गर्ने क्रममा संसदीय जनतन्त्र अनि बहुजनी जनवाद अनि सर्वहारावर्गको नायकत्व इत्यादि म लोकतन्त्रको यो जुन एउटा आधार बनाएर गर्ने परिभाषालाई मैले माथि भन्नु खोजेको कुरा सन्दर्भ गरेँ। दुनियाँमा थरी थरीका लोकतन्त्र छन्, थरी थरीका। अहिले यहाँ तपाईँ हामीलाई के बताइएको छ भने, तपाईँ हाम्रो नेताहरूले हामीलाई के बताएका छन् भने, हाम्रो पार्टीका नेताहरूले हामीलाई के बताएको छ भने लोकतन्त्रलाई के विशेषता हुन्छन्। जस्तै त्यहाँ बालिङ तालिका हुन्छ, त्यहाँ वर्ष दुई वर्ष, चार वर्ष, पाँच वर्षमा चुनाव हुन्छ, त्यहाँ न्यायालय पनि हुन्छ, त्यहाँ प्रेस स्वतन्त्र हुन्छ इत्यादि बताइएको छ। यति भएपछि के चाहियो त पुगो भनेको छ, यति नै हो त। यहाँ तपाईँहरू माओवादी कृष्ण आउनुभएको छ, राम कार्यले भोट गर्नुभएको छ। 47 सालको संविधानमा, 2047 सालको संविधानमा
जसलाई आधुनिक नेता पुरस्कार भट्टराईले दुनियाको सर्वश्रेष्ठ व्यवस्था भनेका थिए। लोकतन्त्रको परिभाषा मैले माथि भने जस्तै हो भने त्यहाँ गाली मत अधिकार थियो कि थिएन, त्यहाँ चार वर्ष चुनाव थियो कि थिएन, त्यहाँ प्रेस आजाद थियो कि थिएन, त्यहाँ सबै लोकतन्त्र थियो त, अनि के कारणमा अवधि घटेको कारण बाली मताधिकारलाई ठुलो कसौटी मान्ने हो भने पञ्चायत व्यवस्थामा 37 सालपछि बाली मताधिकार थियो कि थिएन, थियो त त्यहाँ लोकतन्त्र थिएन। अच्छा, जर्मनीमा सबभन्दा पहिले बाली मताधिकार प्रयोग भएको थियो, मार्क्स एङ्गल्स जिउँदै गर्दा त्यस्तै बाली मताधिकार थियो, र जसरी यहाँ बालिका जर्मनीको संसदको पनि कुनै अधिकार थियो। त्यसरी पहिले म तपाईँलाई के भन्छु भने मार्क्सवादी भारतको भाषामा स्वरूप र सार भन्छन्, बुदी र बोकराले भन्छन्, 1, 2, 3, 4, 5, 6, 7, 8 जसरी गनाइन्छ नि, यहाँ न्यायालय पनि छ दाई, यही लोकतन्त्र हो भनेर कसैले भन्दैमा तपाईँहरूले मान्ने काम छैन। पहिलो यो लोकतन्त्र हो कि होइन भनेर निरीक्षण गर्ने काम छ। तपाईँहरूको पार्टीको परिपाटी के छ मलाई थाहा छैन, अहिले हाम्रो पार्टीको सभापति शेरबहादुर हुनुहुन्छ, उहाँले लन्डनमा पढेर आएको, लन्डन संसद व्यवस्थाको मातृभूमि भन्दा हाम्रो पार्टीमा गइने यहाँ छलफलको महासमितिमा के हुन्छ, लन्डनमा संसदीय व्यवस्थाको मातृभूमिमा पढेर आएको मान्छेले संसदीय व्यवस्था ज्यादा हुन्छ कि लन्डन जाँदै नगरेको प्रतिनिधि ज्यादा हुन्छ। यो हाम्रो पार्टीको छैन कुरा, यो कुरा तपाईँहरूको पार्टीमा लागु हुन्छ। मार्क्सवाद लेनिनवाद र माओ विचारधारा भन्ने कुरा बुझेको आधारमा मान्छे नेता हुने कि साँच्चै नै मुलुक बुझेको कुरामा नेता हुने, अधिकांश कम्युनिस्ट पार्टीहरूले तथाकथित मार्क्सवादको व्याख्या बुझेको आधारमा आफूलाई नेता बनाएका छन्। त्यो व्याख्या के हो खास, त्यो व्याख्या बदलिरहेको छ, समयअनुसार बदलिरहेको छ। त्यसैले पहिलो कुरा लोकतन्त्रको मैले बुझेको परिभाषा तपाईँ तपाईँको निर्णय शक्ति, तपाईँ काङ्ग्रेसको भए पनि एमालेको भए पनि माओवादीको भए पनि वेदले भनेको छ भन्दैमा, गुरुले भनेको छ भन्दैमा, पुरेतले भनेको छ भन्दैमा, नेताले भनेको छ भन्दैमा, प्राधिकार प्राप्त नेताले भनेको छ भन्दैमा तपाईँहरू यही लोकतन्त्र भने नपत्याउनुहोस्। अब नेकपा माओवादीले एकपटक प्राधिकार दिएर आएको पार्टी छ, यहाँबाट तपाईँलाई मेरो कुरा मान्न गाह्रो पर्छ कि भन्न सक्दिनँ, यो एउटा सबैजना ठुलो चुनौती। प्राधिकार प्राप्त नेताको कुरा मान्ने अभ्यास गरिसकेको पार्टीमा मैले भनेको कुरा लाग्नु हुन सक्छ। हाम्रो पार्टीमा चाहिँ हामीले मजा गर्दा गर्दै बेलायतमा पढ्दैन शेरबहादुर बुझेको छैन भन्ने गरेको छ होइन, तपाईँहरू आफू जान्नु। अब कुरो के छ भने मैले कुरा मै कुरा यति भन्नु खोजेको, लोकतन्त्रको कुनै निश्चित परिभाषा छैन, यो एउटा अवधारणा हो, यो एउटा आदर्श हो, यसमा सबै मान्छेले बढीभन्दा बढी अधिकार प्रयोग गर्नुपर्छ, राजनीतिमा हस्तक्षेप गर्नुपर्छ र म साँचो अर्थमा यस मुलुकको शासकको भन्ने अनुभूति गर्न पाउनुपर्छ। यहाँ मतलबबाट त्यही होइन, एक प्रकारले लोकतन्त्र आकाशमा अटल रहने ध्रुव तारा जस्तो आदर्श हो, जसलाई हेरेर हामी बाटो बनाउँछौँ, तर त्यसलाई पृथ्वीमा उतार्न अलिक गाह्रो पर्छ, जति छोटै उदाहरण खोज्दाखेरि पनि केही न केही कमी पुगी भइरहेको छ। तपाईँहरूले रेखाले गणित पढायो होला, यसमा एउटा बिन्दुको परिभाषा छ, त्यो बिन्दुको न लम्बाइ छ न चौडाइ छ न मोटाइ छ, तर दुईवटा बिन्दुको सबभन्दा सानो दुईवटा रेखा भनिन्छ भन्छ, त्यो बिन्दु तपाईँले कोर्न सक्नुहुन्न, जस्तै सानो कोरे पनि त्यसको एउटा माइक्रोस्कोप लेन्थ हुन्छ हुन्छ। भन्नुभयो लोकतन्त्र त्यस्तै निर्गुण आदर्श हो, अमूर्त आदर्श हो, यस निर्गुण आदर्शलाई सगुण बनाउनु खोज्दामा फेरि हुन्छ, सगुण बनाउनु प्रश्न हामी कति कानुन पास गर्छौँ, कति विधि विधान ल्याउँछौँ, हेबियस कर्पस ल्याउँछौँ, लेजिस्लेटिभ अधिकार बनाइदिन्छौँ, न्यायालय कायम गर्छौँ, यी सब ठोस कुराहरू हुन् त त्यहाँ सर्लक्क लोकतन्त्र उज्रिन्छ। लोकतन्त्रको इतिहास तपाईँहरूले पढ्नुभयो भने
अघि पनि उदाहरण दिए जर्मनीमा पार्लिमेन्टमा अधिकार आयो तर त्यहाँको पार्लिमेन्टमा अधिकार थिएन भनेर त्यहाँको पार्लिमेन्टमा अधिकार नलेखेर मार्क्स एङ्गल्स लेखेका थिए यो पार्लिमेन्ट एउटा बोल्ने बखबकैहरूको अड्डा मात्रै हो यसले गर्न पनि नै गर्न सक्दैन मार्क्स जर्मनीको बारे लेख्नु गरेको थियो तर बेलायतको लेख्ने इतिहास महिलाहरूलाई 1920 बालिका अधिकार थिएन हामी रूपमा दिमागको सिक्छु भन्ने थियौँ त्यसैले कुनै पनि चिन्हमा बाली मताधिकार धेरै टाढा जान पर्दैन काल मार्क्सले लेखेका थिए यो बुजुवा संसद त देखाउने जात मात्रै हो खाने जात होइन खाने जात के हो भने सेना पुलिस गुप्तचर जेल ब्याङ्क धन लेखा भने तपाईँ सबैलाई थाहा छ तपाईँले जरुर पढेको होला तपाईँलाई पढाएको होला तर याद राख्नुहोस् मार्क्सले जुन लेखे पनि तपाईँहरूको पार्टीको दस्तावेज दोहोऱ्याइए पनि विगत 40 वर्षदेखि कि हाम्रो पुलिसको चरित्र बदलिएको छ गाउँघरमा अहिले पनि पुलिसको बदली लेख्दा चाहिँ नागरिक डराउँछु डराउँदैन कि हाम्रो सेनाको चरित्र बदलिएको छ कि हाम्रो सिडिओको पुँजी घटेको छ तपाईँहरूलाई पार्टीमा वर्षौँ जेल जेल खाएर जिल्ला कमिटीको अध्यक्ष गर्नुभएको छ तपाईँलाई त्यहाँका प्राधिकारवादीले त्यहाँका हाकिमले यो साँच्चै जनप्रतिनिधिहरू के छन् त्यसैले हामीले के भन्ने गरेका छौँ भने सत्ताको हस्तान्तरण भयो तर राज्यको रूपान्तरण भएन राज्यको रूपान्तरणको सङ्कट आजका मितिसम्म जस्ता उपस्थित छ नेपाली कङ्ग्रेस सत्तामा थियो विश्वको सबै संविधान भट्टराईले भन्नुभएको थियो भन्दा भन्दै पनि अवैधानिक तरिकाबाट गैर कानुनी तरिकाबाट माओवादी विपक्षमा हुँदा सरकारले थाहा पनि पाएको थियो त्यसैले मैले यति विस्तारमा तपाईँहरूलाई यति मात्रै भन्नु खोजेको कि लोकतन्त्रको परिभाषा साँच्चै जटिल छ त्यसका धेरै हालिमा छन् यसको अर्थ मैले भनेको परिभाषा ठिक भन्ने कुरा होइन यसको अर्थ यो होइन यसमा मार्क्सको नाउँ आएको छ मार्क्सलाई पनि छोरीले एकचोटि सुनि सोधेकी थिइन् तपाईँलाई सबभन्दा मनपर्ने वाक्य के हो तपाईँको सूत्र के हो मार्क्सले ढुक्क भनेका थिए डाउट एभ्रिथिङ सबै कुरालाई शङ्का गरेर मार्क्सका शब्दहरू सबै कुरालाई शङ्का गरेर लगभग यही कुरा गौतम बुद्धले भनेका थिए गुरुका पछि नलाग अप्पदिपो भव आफ्नो बाटो आफ्नो यो लोकतन्त्रको सबभन्दा ठुलो आधार हो लोकतन्त्रको यसै आधारलाई मानेर एक चरणमा लोकतन्त्रमा सबैलाई भोट दिन्छ दियो एक व्यक्ति एक भोट भनियो एक भोट एक भोट के हुन्छ तपाईँको 1,00,000 भोट आएको छ भने यस चुनावी प्रणालीमा 1,00,000 एक मात्र भोट अर्को आयो भने तपाईँ विजय घोषणा तपाईँसँग 201 सदस्य छन् भने 202 सदस्य भएको व्यक्ति प्रधान हुन सक्छ लोकतन्त्रमा साँच्चै नै व्यक्तिको मर्यादा हुन्छ यो हामीले कहिले नभए तदनु तपाईँको पनि मर्यादा छ मेरो पनि मर्यादा छ मेरो मात्रै मर्यादा छ भनेर तपाईँको मर्यादा अवमूल्यन गर्न पनि पाउँदिन कुनै देउताले पनि पाउँदैन पूर्वले पनि पाउँदैन गुरुले पनि पाउँदैन नेताले पाउँदैन यसलाई उदारवाद भनिन्छ यही सिद्धान्तका साथ दुनियाँ सुरु भयो प्रत्येक व्यक्तिको स्वाधीनता र प्रत्येक व्यक्तिको आजादी भनेर त्यसमा बढाउनको आएको प्रत्येक व्यक्तिको भोट दिने आजादी जस्तै प्रत्येक व्यक्तिको बजारमा गएर सामान किन्ने आजादी यसमा प्रतिबद्ध गरियो तपाईँको कमाइ मान्नुहोस् 100 रुपियाँ छ मजदुरी त्यो 100 रुपियाँ तपाईँले जे गरिदिनु हो गएर पुस्तक किने पनि हो साँझ तरकारी किन्न परिवारलाई दिए पनि हो श्रीमतीले श्रीमानलाई श्रीमानले श्रीमतीलाई दिए पनि हो जाँडै खाएर गए पनि हो चिटिक्क परेको घडी पनि किनेको यो जुन भोट दिने अधिकारलाई बजारमा जाने अधिकार र समानान्तर राखियो त्यो विकृत हुँदै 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 दुनियाँमा पुँजीवाद विकसित भयो मैले भनेको व्यक्तिको अधिकार प्रारम्भिक उदारवादसँग सम्बन्धित थियो पुँजीवाद विकसित हुँदै जाँदा ठुलो भ्रम एउटा संसारले के छ भने पुँजीवाद र पुँजीवादी प्रजातन्त्र एउटै कुरा होइन यो दुईवटा अलग अलग कुरा पुँजीवादले पुँजीको विकासका निमित्त स्वतन्त्रतालाई बाधा पऱ्यो भने स्वतन्त्रतालाई नाश गर्छ त्यसैले कुनै समाज अत्यन्त सम्पन्न छ भन्दैमा त्यहाँ स्वतन्त्रता छ भन्ने सम्झिनु हुँदैन त्यहाँ समाजवाद छ भन्ने पनि सम्झिनु हुँदैन
हिटलर का पालना जर्मनी में पूंजीवाद को खूब ले रहे राजा महेंद्र ने पूंजीवाद रोके थे सुकार्यो ने भी रोके थे अयोध्या खाली रोके थे इसलिए पूंजीवाद और प्रजातंत्र एक अर्का को पर्याय हुई आज विश्व में पूंजीवाद ये सुचारू रूप साम्राज्यवाद ये अत्यंत विकृत रूप ग्रहण गरेको छ त्यो तपाईँलाई मैले भनिराख्नु पर्छ कस्तो छ आज सानो उदाहरणको सुरु गर्छु आजभन्दा 5-6 वर्ष अघि संसारभरिको समाचार फैलिएको थियो चिनमा आज सबैले चिनलाई लोक लाग्नु मजाले हेर्दैछन् एउटा आइप्याडको नयाँ संस्करण किन्नका लागि एउटा युवकले आफ्नो किडनी बेचेर अस्पतालसम्म उयो गरेर आइप्याड किन्नु भन्नु आज पूँजीवादले मानिसलाई मानिस रहन दिएको छैन त्यसले एउटा वस्तु बनाएको छ हामी यस्तो नराम्रो गोप्तावादको चङ्गुलमा फसेछौँ यसरी गोप्तावादलाई पक्रिएर बहुराष्ट्रिय कम्पनी विदेशी पुँजी तपाईँ हामीलाई आच्छादित गर्दैछ त्यसका अनेकौँ विकृति हामी देख्दैछौँ आज लोकतन्त्रको कुरा गर्दा हामी लोकतन्त्रलाई तानासाहबाट खतरा छ लोकतन्त्रलाई दलको अराजकताबाट खतरा छ भन्दा भन्दै एउटा कुरा विचार गर्नु होला हामीले विकासका नाममा जुन मान्छे बनाउँदैछौँ विकासका नाममा जुन हामी भिड एकठा भएका छौँ विकासका नाममा जुन हाम्रो आवश्यकता बढेको छ त्यो आवश्यकताको जुन प्रकृति छ कहिले नपुग्ने आवश्यकता त्यो नेपाल भारत चिन र अमेरिकामा एकै नाश त्यो अमेरिकाका बारे तपाईँले धेरै कुरा सुन्नुभएको होला इङ्ल्यान्डका बारेमा जर्मनीका बारे धेरै कुरा सुन्नुभएको होला त्यहाँको मान्छेलाई पनि कहिले पुगेको छ कहिले पुगेको छ ब्याङ्कले तिनीहरूको सबै थोक बन्द राखेको हुन्छ गाडीदेखि घरदेखि सबै चिज बन्द राखेको हुन्छ एउटा नयाँ मनुष्य हाम्रा बिचमा बन्दैछ र त्यो नयाँ मनुष्य कस्तो छ भने लोभी लालची हिंसक भूमिका बाटो मनुष्य यस्तो छ यो हाम्रा समाजमा कति छ अरूलाई सोध्नुहोस् आफैलाई सोध्नुहोस् आफ्नै छरछिमेकमा सोध्नुहोस् मार्क्सले आफ्ना रचनाहरू लेख्दा आज मार्क्सका नाममा थुप्रा सिद्धान्तहरू बनेका छन् एक होइन अनेकौँ सिद्धान्त छन् मार्क्सका नाममा विश्वमा अनेकौँ पार्टीहरू बने यही नेपालमै मार्क्सका प्रति प्रतिबद्ध राख्ने विभिन्न किसिमका पार्टीहरू हिजोसम्म चलेको थिए अहिले खुसीको कुरो छ मार्क्सवादमा विश्वास राख्ने सबै मित्रहरू एक ठाउँमा जान सकिन्छ भने सोच राख्दै हुनुहुन्छ त्यसलाई स्वागत गरेको छ तर पुरानो कुरा हामी सम्झौँ पुरानो कुरा सम्झेर हामी के देख्छौँ भने मार्क्सको सिद्धान्तलाई सूत्रबद्ध रूपमा 1, 2, 3, 4, 5, 6, 7 भन्न सकिन्छ सजिलो सजिलै भन्न सकिन्छ जो लोकतन्त्रवादले भन्न सकिँदैन भनेर सङ्केत गरे मैले मार्क्सका सिद्धान्तलाई त्यसरी भन्ने क्रममा मनुष्यले संसारमा आएपछि काम गर्नै पर्छ काम गर्ने क्रममा उत्पादनका साधनको विकासको ठुलो भूमिका हुन्छ उत्पादनको साधनको विकासको स्तर अनुसार उत्पादनको सम्बन्ध स्थापित हुन्छ मार्क्सका सिद्धान्तहरू भए उत्पादनका साधन उत्पादनको सम्बन्धको तत्कालीन चरण अनुसार समाज बन्छ समाज बन्दै जाँदा राज्यको स्थापना हुन्छ इत्यादि कुराहरूलाई व्याख्या गर्दै जान्छ पछि गएर उत्पादनको साधन र सम्बन्धमा टक्राउ हुन्छ त्यो टक्राउ भएपछि एउटा क्रान्तिको परिस्थिति हुन्छ यिनी हुन् मार्क्सका सिद्धान्त यसलाई सरल र विश्वमा व्याख्या गर्न सकिन्छ समाजवाद आएपछि समाजमा प्रत्येकले आफूले सकेको परिश्रम गर्छ उसको परिश्रमको शोषण नभइकन उसलाई मूल्य दिइन्छ उसको प्राप्ति दिइन्छ साम्यवाद आएपछि त्यो आवश्यकता पनि रहँदैन सबैले सबैले यदि काम गर्छ चाहिँ मोटामोटी मैले संक्षेपमा भने तपाईँहरूलाई मार्क्सको परिचय तर यो दसैँ जाने कुराहरू यसका सँगसँगै मार्क्सले के भनेको थिएन भने पुँजीवादले मनुष्यलाई वस्तु बनाउँछ वस्तु भनेको के किन बेच हुने मार्क्सलाई मनुष्यको शोषण भएको कुरासँग मात्रै रिस थिएन शोषण भएको कुरासँग मात्रै दुःख थिएन मानिसको शोषण हुँदैन भन्ने कुरा थाहा थिएन तर उसलाई यो पनि थाहा थिएन शोषण नगर्दासम्म पूजा पुँजीवादले पुँजी सञ्चय गर्दैन
पूंजी संचय नहुदासम पूंजीवाद को विकास हुँदैन र मार्क्स भन्थे पूंजीवाद को विकास नहुदासम समाजवाद हुँदैन हामीले मार्क्स भन्थे भनेकै आफूले भन्नु भन्ने यस विषयमा ठुलो कुरो थिएन शोषण ठुलो कुरो के थियो भने पूँजीवादले मान्छेलाई मान्छे गर्ने मार्क्स त्यस समय कमै उमेरका हुनुहुन्थ्यो त्यति बेला कम्युनिस्ट घोषणा पत्र पनि छापिएको थिएन 26-27 वर्षको उमेरमा उहाँले हेगलको दर्शन गहिरेर पढ्दै हुनुहुन्थ्यो त्यति बेला उहाँले द्वन्द्ववाद आविष्कार गर्नुभयो त्यति बेलै जुन धर्म अफिम भनेर उहाँले लेख्नु भन्ने जुन अखबार छ त्यति बेलै लेखेको त्यो हिन्दू हिसाबले लेखाएकै छैन मार्क्सले यति मैले तँलाई सम्झना गराइदिएको हेगलको दार्शनिक अध्ययनका बारेमा त्यति पढी भन्दाखेरि उहाँले धर्म सम्बन्धी कुरा लेख्नुभएको छ बिरामी मान्छेलाई एकछिनका लागि कुनै कुरा आश्रय वेदना भएको बेलामा नसा खुवाए जस्तै अफिम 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 गरे मान्छेलाई धर्म ल्याएर सुताएको छ भनिन्छ त्यस इस्लाम केही पछि गएर उहाँले लेखा रचनाहरू इकोनोमिक एन्ड फिलोसफिकल म्यानुस्क्रिप्ट भनेर पछि छाप्यो धेरै पछि छाप्यो 1930-40 छाप्यो त्यहाँ उहाँले उल्लेख गर्नुभयो एलिनेसन मजदुरहरूले ऊ आजको समाजबाट पूर्णत आत्मनिर्वासन भएको छ ऊ आफूबाट छुटिएको छ उसले के गर्दैछ थाहा पाइरहेको छैन मसिनमा उसले काम गर्दा ठुलो फ्याक्ट्रीमै अङ्ग भएको हुन्छ एउटा बिन्दु ठिक छ एउटा बिन्दु थिच्दाखेरिमा त्यो थिचिएको बिन्दु पुगिकन कुन बिन्दुमा त्यसले के बनाउँछ त्यसले मोबाइल बनाउने हो कि त्यसले पिस्तोल बनाउने हो कि त्यसले राइफल बनाउने हो कि त्यसले टाइपराइटर बनाउने थाहा पाउँदैन एसेम्बली लाइन प्रडक्सनमा यसलाई मार्क्सले भनेको थिए मनुष्य आफ्नो कृतित्वसित आफ्नो कलाबोधसित आफ्नो दर्शनबोधसित आफ्नो सांस्कृतिक आयामसँग छिन्नभिन्न हुँदै गएको छ यसलाई उसले हामीले एलिनेसन भनेका थिए त्यसलाई सजिलोको लागि नेपालीमा आत्मनिर्वासन भनिन्थ्यो मार्क्स एउटा यस्तो समाज चाहनुहुन्थ्यो जुन समाजमा मनुष्यको मनुष्यता नष्ट नहोस् जुन समाजमा मानिसले म के गर्दैछु भन्ने थाहा पाओस् जुन समाजमा मान्छेलाई आफ्नो कृतिको आफ्नो सृजनाको महत्त्व थाहा होस् यो थिएन त्यसपछि मार्क्सले भन्नुभयो पुँजीवादको सबभन्दा ठुलो अभिशाप यही हो यसले मान्छेलाई वस्तुमा परिणत गर्दैछ अब यसलाई मैले मार्क्सवादको केन्द्रीय सिद्धान्त मान्छु मार्क्सवादको केन्द्रीय सिद्धान्तका रूपमा प्रचलित रहेका अतिरिक्त मूल्यको सिद्धान्त वर्ग सङ्घर्षको सिद्धान्त सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्त राज्यको रूप हुने सिद्धान्त ती सबै साधन साध्य के हो भने मनुष्यको आत्मनिर्वासनलाई अन्त गर्ने मनुष्यलाई वस्तु हुनुबाट रोक्ने मनुष्य मनुष्य यो मान्दछु मैले मार्क्स बुझेको मार्क्सी हो अब यो कामले कामका विषय फर्काउनु चाहिँ के हुन्छ थाहा छैन मैले बुझेको मार्क्स मार्क्सको यही बुझाइलाई लिएर म मार्क्सप्रति आसक्त छु अनुरक्त छु र जसले जे भने पनि म मार्क्सको अध्ययन गरेर एङ्ग्लिसको अध्ययन छोड्न सक्दिनँ अब यो पूर्ण मनुष्यको मार्क्सको कल्पना पूर्ण मनुष्यको मार्क्सको कल्पना फिलोसफिकल एन्ड इकोनोमिक म्यानुस्क्रिप्ट्समा पनि आएको छ र त्योभन्दा पनि राम्ररी क्रिटिकल गोथा प्रोग्राममा आएको छ क्रिटिकल गोथा ड्रजरी यो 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 अनि एकदम जबरजस्ती गर्ने समयमा के मैले एक पेट बाँध घाँस घाँसको लागि मन्द भएको काम मरिँदै जोतिएर गर्नुपर्ने र अफिम खाए जस्तै धान खाए जस्तै सम्मानपूर्वक बस्न पनि नपाउने काम गर्दा पनि बेमनको काम गर्नुपर्ने कुरा समाप्त हुन्छ र साम्यवादी समाजका मान्छे बिहान माछा मार्न सक्छ दिउँसो किताब पढ्न सक्छ साँझ गाना गाउन सक्छ उसले सक्यो काम गर्छ सही कुरा छ र पूर्ण मनुष्य हुन्छ सङ्गीत कला हरेक कुरा परिचित यो जुन मार्क्सको सपना हो त्यो मार्क्सको सपनाको केन्द्रमा पूर्ण मनुष्य छ आज जब हामी प्रजातन्त्रको कुरा गर्दैछौँ लोकतन्त्रको कुरा गर्दैछौँ एउटा कुरा बुझ्नबाट आवश्यक छ यो के छ भने तपाईँलाई कसरी भन्न सक्छ तँलाई लोकतन्त्रमा के चाहिन्छ के चाहियो चुनाव पनि छ
प्रेस पनि स्वतन्त्र छ, अदालत पनि छ। यो त कस्तो भने एउटी छोरीलाई बिहा गर्न मन छैन, एउटा छोरीको देखाइ नि टुक्रो छ बिहा गर भन्नु बाउले मलाई मन परेन भन्दा किन मन परेन, आँखा छैन कि नाक छैन कि कान छैन कि भनेर जबरजस्ती छोरी बेटीलाई बिहा गरेर आएको मैले देखेको छु। भित्र उसको अन्तरमा नपर्दा कता त्यो मान्छे मन नपरे जस्तो लाग्छ। दाजु बाउले के पनि के छैन, आँखा छैन, जागिर पनि छ, पढेको पनि छ। त्यसैले लोकतन्त्रको सबै अवयव देखाएर यो लोकतन्त्रबाट तर्साउने जुन परिपाटी हाम्रो पार्टीमा त छैन, तपाईँहरूको पार्टीको सदस्य थाहा छैन। तर फेरि के भने तपाईँहरूको पार्टीले बिस्तारै सबै हाम्रै पार्टीका सद्गुण र दुर्गुण दुवै सिक्ने गरे हुनाले र धेरैपल्ट प्रतिपक्ष सरकारमा बसिसकेका हुनाले सिकिसक्यो होला भन्ने आशा राख्छ। एकदमै लोकतन्त्र के चाहियो भन्दाखेरिमा तपाईँहरूले यो ध्यान दिनु होला, अरे छोडिदिनु जनताको कुरा, अस्ति मासु भात खाएर खुवाएर भोटेले मान्छेको कुरा छोडिदिनुहोस्। कति भोट तपाईँहरू पनि हो मैले पनि होइन असली कुरा के भने राज्यको कुनै पनि निकायमा हस्तक्षेप गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, त्यताका छैन छैन यताका छन् अब तपाईँहरूका हस्तक्षेप गर्ने कोही छैन। हाम्रो पार्टीको अवस्था के छ भने पार्टीमा प्रस्ताव जो पास हुन्छ त्यता गाह्रै बुझ्दैन, यता गाह्रै बुझ्दैन। यो मैले अहिले तपाईँहरूले भने होइन, नेपालगञ्जका महासमितिमा मैले भनेको भाषण हो। अब त्यो एउटा तथा अर्थमन्त्रीले बजेट पढ्छ, लकडाउनको प्राप्तान अनुसार प्राप्त भएको छवि क्रम अनुसार 7% बढेको छ, उदाहरणले बुझ्दैन यता अन्त गिर्जा उठेर मैले बुझेन नबुझेको पास गरेर आशा छ तीव्रता पूर्वक तपाईँहरूले चरणमा पुग्दै हुनुहुन्छ। र अहिले मेरो भनाइ के छ भने त्यसैले लोकतन्त्रको कुरा गर्दा मलाई लोकतन्त्र भन्ने अब अप्ठ्यारो विषय दिएको छ, मेरो समस्या त्यो मलाई यसरी यस्तो अप्ठ्यारो कुरा गर्नलाई विषय नै दिनु होइन, मलाई मार्क्सको प्रेम कहानी एङ्गल्सको प्रेम कहानी भनेर सुनाइ अब विषय त अप्ठ्यारो छ। त्यसैले आज पनि नेपालमा लोकतन्त्र त लोकतन्त्र गणतन्त्र आइसकेको हुँदैछ, गणतन्त्र पनि दुनियाँमा कहीँ नभएर गणतन्त्र सुनिराख्नु होला। म तपाईँलाई के भन्न चाहन्छु भने यसलाई मार्क्सले भनेको र परिकल्पना गरेर गणतन्त्रसँग तुलना गर्यो भने अरू केही तपाईँले नपढे पनि फिलोसफिकल इकोनोमिक म्यानुस्क्रिप्ट मार्क्सको 1947 लेखा त्यो पढ्नु होला। त्यसपछि होइन त्यति बेला त मार्क्स काँचै थिए हालै थिए भन्ने कुरा आयो भने मार्क्सले गोठाखेरि 1971 र 72 लेख्नु भएको त्यो जर्मन सोसल पार्टीको एकीकरणका बेलामा यस्तै 71-72 चाहिँ 87 लेख्नु भएको मैले नै भनेको थिएँ। पार्टीमा त नेताले धेरै छुट्नुहुन्छ अक्सर त्यो दुइटा यसलाई तपाईँहरूले ध्यानमा दिनु होला। अब म के भन्न चाहन्छु भने त्यो हिसाबमा मैले मार्क्सका उद्धरण गरेको हिसाबमा नेपालले लामो यात्रा गर्नुछ, धेरै अगाडि बढ्नुछ र अहिले जुन लक्षणहरू देखिँदैछ जे जस्ता गतिविधिहरू देखिँदैछन् सबै दलहरूमा के देखिँदै गतिविधिहरू कार्यकर्ताहरूले अझै पनि एकपटक पहिले आफ्ना पार्टीभित्र प्रत्येक कार्यकर्ताले पहिले आफ्ना पार्टीभित्र र पार्टीमा सीमित भइकन सिङ्गो समाजमा सङ्घर्ष गर्नुपर्ने जस्तो छ। तर फेरि समाजको मात्र सङ्घर्ष चाहिँ छैन, यो मैले सङ्केत गरेको समस्याहरू मैले सङ्केत गरेको रोगहरू नेपाली समाजमा सीमित छैन। यो सबभन्दा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, आज विश्व एक नास्तु बन्दैछ, त्यसलाई भूमण्डलीकरण भन्नुहोस्, बाजारीकरण भन्नुहोस्, उपभोक्ता उपचार भविता भन्नुहोस्, सारा
संसारमा कस्तो एउटा विचित्रको मानसिकता चलेको छ भने यो निर्विकल यो विश्व प्रणाली जो छ यो बिल्कुल यसको कुनै विकल्प नै छैन. ब्याङ्कसँग कर्जा लिनै पर्छ, नयाँ फ्याक्ट्री खोल्नै पर्छ, विदेशसँग लोन लिनै पर्छ, बाटो बनाउनै पर्छ, हवाईजहाज ल्याउनै पर्छ, रेल ल्याउनै पर्छ, के ल्याउनुपर्छ. यो विचित्रको मनस्थिति आएको छ. यो कुनै व्यक्ति विशेषलाई, कुनै नेता विशेषलाई, यो कुनै प्रधानमन्त्री विशेषलाई भन्ने काम छैन. सबै प्रधानमन्त्रीले भनेको छ आधुनिकरण गर्ने, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई अनि नेपाललाई स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने, नर्वे बनाउने, चिन बनाउने, भारत बनाउने, नेपाल चाहिँ नबनाउने कुरा छ. जे उनीहरू नेपालले नबनाउने कुरा छ. तर म प्रधानलाई के भन्दैछु, यो विडम्बना, यो दुर्भाग्य नेपालमा छ. यो विश्वमा अब कुनै पनि वैकल्पिक चिन्तन र वैकल्पिक अवस्था छैन. काल मार्क्सको अर्को कुरा के थियो भने, मार्क्सवादको अर्को नाम नै के हो, क्रिटिकल थ्योरी. क्रिटिकल थ्योरी यसले हरेक कुरालाई किन छैन, जुन थिसिस एन्टिथिसिस सिन्थेसिस भने जस्तै आज जुन वास्तविकता छ त्यसको पनि विकल्प छ, त्यसको पनि विलोम छ, त्यसको पनि एन्टिथिसिस छ. ल सोच्नुहोस् त, मार्क्सवाद भाइ तपाईँहरूले मार्क्सका रचना पढ्नु पर्दैन, त्यो पढ्नु अल्मली हुन्छ, थोरै पढेको हुन्छ, कफलमा पढेको हुन्छ. यो आजको वर्तमान समाजको कुनै विकल्प छैन त, नेपाली समाजको वर्तमान समाजको एन्टिथिसिस छैन त, यो नै अन्तिम कुरो हो त. तपाईँहरूलाई मैले भने के तपाईँहरू हस्पिटल भएको ठाउँमा हुनुहुन्छ भनेर सोधेँ, तपाईँहरूलाई करै नपर्ने किन मैले भने हुनुहुन्न भने जवाब त्यहाँ यो के. आज साँच्चै नै मार्क्सले बताएको बाटोमा अन्य क्रान्तिकारीले बताएको बाटोमा हामी अगाडि बढ्न चाहन्छौँ भने वर्तमान वास्तविकतालाई स्वीकार गर्दा गर्दै पनि विचारको भने आदर्श मार्क्सवाद आदर्श भने आदर्शको प्रतिलोम विलोम यथार्थ ध्रुवतारण पालन किए. आँखा आकाशमा राखे पनि पैर त भुइँमा हुनुपर्छ नि, त्यो आजको आजको आज यथार्थ भयो, अहिले यस्तै छ. तर यस यथार्थमा टेकेर अगाडि बढ्ने ठाउँ के हो भन्दा म के देख्छु भने, नेपाल आज साँच्चै नै अत्यन्त अद्भुत ठाउँमा पुगेको छ. नेपालमा दिर्सा प्रकार हामी आयौँ, सानो सङ्घर्षबाट आएको छैन. नेकपा माओवादीको नेतृत्वमा भएको जनयुद्ध र त्यसपछि भएको द्वितीय जनआन्दोलन सानो घटना होइन. कुनै समय 2500 वर्ष अघि यही नेपालमा जन्मिएका गौतम बुद्धले सारा विश्वलाई सन्देश दिएका थिए. त्यति बेला सञ्चार क्रान्ति भएको थिएन, त्यति बेला लेख्ने पनि हामीको धेरै हकिकत थिएन, भोजपत्रमा मुस्किल देखिन्थ्यो, उनका निम्ति साह्रो देखिन्थ्यो. हामीले जस्ता प्रकारले यहाँ क्रान्ति गर्यौँ, जस्ता प्रकारले नयाँ व्यवस्था ल्याउँछु भन्यौँ, एक वर्षसम्म त माओवादी मित्रहरूको मुखमा लट्किएकै थियो, नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने. तपाईँहरूले अनेकपटक नयाँ नेपालमा थप्ने भन्ने कुरा, तर नयाँ नेपाल बनाउनमा अब आज ठिक छ. नयाँ नेपाल बनाउने भनेको संविधान बनेको थिएन, संविधान नबनेको हुनाले नयाँ नेपाल बनेको थिएन भनेर हिजो समय त भावना थियो. अब के भावना छ, अब नयाँ नेपाल कसरी बनाउने, त्यो नयाँ नेपाल बनाउने हो भने मैले माथि भने जस्तै कसरी बढीभन्दा बढी अधिकार तल जान्छ यसमा चिन्तन गरेको छ. तल भनेको तपाईँहरूलाई मार्न जान्छ. त्यसका लागि नेपालमा अब संविधानमा टेकेर अथवा संविधानलाई चुनौती दिएर भए पनि जनताका शक्तिका अनेकानेक संस्थान अवयवहरू बनाउनु भएको छ. लोकतन्त्र भनेको शक्तिको वितरण र पृथकीकरण, शक्तिको केन्द्रीकरण होइन. जति शक्ति केन्द्रित भइरहेको छ त्यस शक्तिलाई यदि विकेन्द्रित गर्दै जाने अभ्यासको नाम लोकतन्त्र. राम्रो कुरा भएको छ, गाउँमा शक्ति गएको छ, गाउँ पालिका नगरपालिका बनेका छन्,
ತಿನ್ನಲ್ಲ ಅವ ಕಾಲದ ನಮಗೆ ಬಂದಿದ್ದೀನಿ ಅಥವಾ ತಿನ್ನಲ್ಲ ಅವರ ರಾಜಕೀಯ ಅನುಮತಿ ಬಂದಿದ್ದೀನಿ ಅವ ಎವಳ ರಾಜ್ಯ ಕಾಟನಂದು ಉಷ್ಟೇ ಉಷ್ಟೈ ಅಲ್ಲಿ ಅವರ ರಾಜ್ಯ ಜನಪುರ ಉಷ್ಟೇ ಉಷ್ಟೈ ಅಂತ ತೆಸು ಅಲ್ಲಿ ತಲ ಗೌನ ಬಸ್ತಿಪುರ ತು ಭಾರ ಹುಟ್ಟಿ ಹಾಮಿಲೆ ಯದಿ ಮಾರ್ಕ್ಸ್ ಲೆನಿನ್ ರಲ್ಲ ಪಡೆಯೋ ಬರೆ ಹಾಮಿಲೆ ಪುರಾಣ ರಾಜ್ಯಕ್ಕೆ ಪ್ರತಿಕೃತಿ ಖೋಜಿಗೂ ಹೋಯ್ ನಯಾ ಸಿಂಧು ರಾಜ್ಯ ಸರಿ ತಮ್ಮಲ್ಲಿ ಮಾರ್ಕ್ಸ್ವಾದ ಅವಶ್ಯ ಪಡುವ ಲೆನಿನ್ಗೆ 1917 ಕ್ರಾಂತಿ ಕರ್ದ ಸುಳ್ಳು ಘಟನೆ ತಿರುಗಿನ ಸಮಗ ಮಾರ್ಕ್ಸ್ವಾದ ದ್ವಂದ್ವ ನೇತಾ ಮಾನ್ಯ ಪ್ರಹನೋ ಕಾರ್ಕೌಸ್ಕಿ ಬರ್ನಸ್ಕಿ ಸಪ್ಪೈಲಿ ಭನೆ ಮಾರ್ಕ್ಸ್ಲಿ ಭನೆಗೇ ಸೇ ಕೇಳು ಸೂರ್ಯ ಕ್ರಾಂತಿ ಲೆನಿನ್ಗೆ ಸ್ಫೂರ್ತಾಗಿದೆ ಉತ್ತರ ದೇಶಕ್ಕೆ ಬಂದ ಮೂರೆ ಸಬೈ ಸತ್ತಾ ಸೂಬಿಲೆ ಸಮರಾಜ ತಲ ಸತ್ತಾ ಭನ್ನಿ ಕ್ರಮ ಲೆನಿನ್ಗೆ ರಚನಾ ಆಧಾರಿತ ಭಯದ ಕವಿ ಅಲ್ಲಿ ಕವಿತಾ ಲಿಖಿ ಎಷ್ಟು ಅವಸ್ಥಾ ಆಗಿದೆ ಜಾ ಸಪ್ಪೈ ರಾಜ್ಯ ಚಲನ ಆಗಿದೆ ಮೈ ದೋಸಿ ಕವಿತಾ ಕಿ ಟು ಎವ್ರಿ ಕುಕ್ ವಿ ಶಾಲ್ ಟೀಚ್ ಹೌ ಟು ರನ್ ದಿ ಸ್ಟೇಟ್ ಅಸ್ತಿ ಜಾಪಾ ನದಿ ಹಂಗಿಂದ್ರಾ ಲೋಯಂಚು ರಾಮಕಾಟಿ ಹಸ್ತಪತ್ತ ಸಬೈ ಭಾನ್ಸೆ ರಾಜ್ಯ ಚಲಾವಣೆ ಮಂಡುಕು ಅವಸರ ಭಾರಾ ರಾಜ್ಯ ಭಾನ್ಸೆ ಹೋನ ಬಿರ್ಗೋಲಾ ನನ್ನ ಭಾನ್ಸೆ ನಾ ಭಯ ಬರಲಿ ಟು ಎವ್ರಿ ಕುಕ್ ವಿ ಶಾಲ್ ಟೀಚ್ ಹೌ ಟು ರನ್ ದಿ ಸ್ಟೇಟ್ ತು ತಳ ಸತ್ತಾದಾನಿ ಪ್ರಕ್ರಿಯಾ ಹೋ ತು ತಳ ಸತ್ತಾದಾನಿ ಪ್ರಕ್ರಿಯಾ ತೇಜ್ ಗಾಂಧಿ ಪರ್ಸನ್ ಸ್ಕ್ರೀನ್ ಸ್ಟೇಟ್ ರೆವಲ್ಯೂಷನ್ ಪ್ರತ್ಯೇಕ ವರ್ಡ್ ಅಲ್ಲಿ ಠೀಕ್ ಬೇಕು ಜೇಬು ತೇಜ್ ಸ್ಟೇಟ್ ರೆವಲ್ಯೂಷನ್ ಬಡ ಕ್ರೆಡಿಟ್ ಭಯದ ಮಾಫಿ ಕುಡಿ ಠೀಕ್ ಬೇಕು ಜೇಬು ಬಂದ ಗಂಗಾ ಭೇಟ ಪಾಸ ಆಹ್ವಾನ ಗರೆ ಪದ್ಮಾ ಬಸೆಕಾ ಮಾನಿಸ್ ಮನ್ ಪರಿ ಗರೆ ಗಲತ್ ಬಾಟಮಾ ಗಯೇ ಜ್ಯಾನ್ ಸಮ ಗರ್ಯ ಮುಂಚ್ಯಾ ಹುಣ್ಣ ಏಕ ದಿನ ಎಷ್ಟೇ ಹೋದ ನೇಪಾಳಮಾ ಪದ್ಮಾ ಬಸಿಕ ಮಾನಿಸ ಮುಂಚಾವಣೆ ಬೆಲ ಫೇರಿ ಆಗ ತರ ಮಾಧಿ ಮೇಲೆ ತಮ್ಮ ತಮ್ಮ ಫ್ಲೋ ತೋರಿ ಮೇರೆ ಪಾರ್ಟಿ ಜೆ ಭಿ ಹಾಕಿ ರಾಜ್ಯ ಸೇರಲ್ಲ ಭಿ ಸೂಚ ಮಾತಿ ಉಪಭೋಕ್ತವಾದಿ ಸಮಾಜ ಚೀನ್ ಮಾಮಲೆ ಐಪ್ಯಾಟ್ ನಿಮಿತ್ತ ಕಿಡ್ನಿ ಬೇಜೆ ಖಬರ ತುಂಬ ಸುನಾ ತರ ಮಾಧಿಕಾ ಗುಂಕ್ಯಾವೆ ಮಾಧಿಕಾ ಗುಂಕ್ಯಾ ತೆಸೈ ಚಡೆ ಚಿಪ್ರು ಕಾರ್ಡ ಗಾಡಿ ಮಡ್ಚು ಗುಂಕ್ಯಾವು ಕೃಷಕ ಸಾಕ್ಷಾತ್ಕಾರ ಉಪಭೋಕ್ತವಾದಮಾ ಹಾನಿ ಎಸರಿ ನರಾಮರಿ ಫಸಿ ಕುನೇ ಕ್ರಾಂತಿಕಾರಿ ಚೇತನಾ ಆಗು ಅಗಿ ಕುನೇ ಆಯ ಆತ್ಮಚೇತನಾ ಆಗು ಅಗಿ ಕಾಠ್ಮಂಡುಕು ಫ್ಲ್ಯಾಟ್ ಠುಲೋ ಕುರಾ ಹೋ ಐಫೋನ್ ಐಫೋನ್ ನಯಾ ಸಂಸ್ಕರಣ ಭೇಟಿ ಹಾಮ್ರು ಚಿತ್ತ ಗುಜರಾತ ಜಸ್ತು ಛ ಇಸರಿ ಸರ್ವಪ್ರಥಮ ಹಾನಿ ಉಪಭೋಕ್ತವಾದನೆ ನಜಾನಿ ನಜಾನಿ ಜುನ್ ಹಾಮಿಲ ದಾಸ ಬನಾಉಂದಿ ಛ ಹಾಮಿ ಆಫ್ನಾ ಲಾಲಚ್ಕಾ ಪಛಾಡಿ ಆಫ್ನೈ ಲಾಲಚ್ಲಿ ಗರ್ದಾ ಆಫೈ ಪರಾಧೀನ ಬನ್ನಿ हामी आफ्ना अधीनमा छैनौँ रसी खाएर बाती हिँडेका मानिस जस्तै रसी खाएका मानिसको गोडा गरबराए जस्तै आफूले आफ्नो निर्णय गर्न सके जस्तै उपभोक्ता समाजले हामीलाई आत्मचिन्तनबाट विमुख गर्नेछ यस कुरातर्फ तपाईँलाई ध्यान दिनुभएको थियो यो बडो महत्त्वपूर्ण कुरा छ अब सामान्यत क्रान्तिको इतिहासमा नामै नलिने एउटा मान्छेको चर्चा गर्छ ती मान्छेको नाम हो मोहनदास करमचन्द गान्धी मोहनदास करमचन्द गान्धी पनि क्रान्तिकारी थिए भन्दा तपाईँहरूलाई छपला किन क्रान्ति हिंसाले गरिन्छ भन्ने आम धारणा छ अरूलाई नभए पनि तपाईँहरूलाई पक्कै छ हुन त हिंसाको नामको क्रान्ति भएको धेरै दृश्य तपाईँहरूले इतिहासमा पढ्नु भएको छ मार्च त्यति बेला दास क्यापिटल हेर्दै थिए कसरी देख्दै थिए मार्सकै छेउछाउमा नजिकै एकजना ती बेलायतमा बेलायती नागरिक जन रास्किन भन्ने मान्छेले अन टु द लास्ट भन्ने सानो किताब लेखेको थियो मार्क्सले सबैलाई समानीकरण गर्नुपर्छ सबै मजदुरलाई उसको प्राप्य दिनुपर्छ उसको देय दिनुपर्छ पुँजीवादले शोषण गर्नु हुँदैन
समाजवादका निम्ति अनिवार्य नकाट्य छन् कसरी रोक्न सक्दैन जस्ता विषय जति कुरा गर्नुभएको थियो यी अनुभूति राष्ट्रिक हिन्दू अनुस्किन सानो कथा लेखेका थिए यो कथालाई भन्ने किन आवश्यक छ भने यो कथालाई बुझिकन तपाईँ गान्धीको शिक्षा हुनुहुन्न कथा के छ भने एउटा किसान रहेछ त्यसको किसानको घरमा किसानको बारीमा अटुरमा अङ्गुर फलेको छ अङ्गुर पाकिसकेको छ एघार कालो मेघा आएछ पानी पऱ्यो भने जम्मै अङ्गुर बिग्रिनेको पलाएको हेरेर एउटा बटुवा बजारतिर जाने रहेछ हाट गर्न ल मेरो अङ्गुर टिपिदिनु पऱ्यो कहिले बजारमा पकाउनु चाहिँ छैन दिन्छु भन्छ कल्पना गरेको सय रुपियाँ ज्यादा तयारको एक घन्टापछि अर्को आएछ त्यसलाई दुई राखेछ दुई घन्टापछि अर्को आएछ हुँदा हुँदा उसले बिहान आठ बजे मान्छे राख्नु थालेको छ बजे सात बजे आठ बजीसम्म मान्छे राखिरहेको अङ्गु टिपेर सिक्नु अब ज्याला फैलाउने बेला आयो ज्याला दिने बेला सबैलाई बराबर ज्याला दिँदाखेरिमा अगाडि आएको तर्सेर भनेको छ म बिहान आठ बजे काम गर्दै थिएँ पछि अर्को चार घन्टा पछि आउनुको लागि सय रुपियाँ भए पनि सय रुपियाँ मात्रै दिन्छ मालिकले भनेछ तपाईँ पनि दुई प्लेट खाना सय रुपियाँ चाहिन्छ यसलाई पनि दुई प्लेट खाना सय रुपियाँ चाहिन्छ त्यो भाग मैले हरेको छैन यसलाई दिएर के दिनु भनेछ यसलाई भन्छ अनुचित लास आखिरीलाई पनि उत्ति दिने यो किताब गान्धीले पढेर बौलाएर सर्वोदय भन्ने सिद्धान्त निकाले जसले जति काम गरे दुई प्लेट भयो खुवाउने यो र कृतिका कोठाको नामको सामुका दुरुस्त मिल्दछ गान्धी किताबको नामको सर्वोदय क्रिटिकल गोर्खा प्रोग्राम यही भनिएको छ तर गान्धीका गोर्खा के गर्नु भने तर यो काम हिंसाबाट गरेको हुँदैन हिंसा गर्यो भने हिंसाबाट गरेको क्रान्तिमा हिंसा गर्ने मान्छे अर्को राजा हुन्छ अर्को शासक हुन्छ त्यसको अगाडि मान्छेले ठिक्क बोल्दैन यो अवस्था के थियो उनले भनेको फ्रेन्च रेभोल्युसन के थियो रसियन के थियो अब रसियन रेभोल्युसनको धेरै मजाक छ नि तपाईँहरूले सुने होला नि ठिक मिठी के भए पनि स्टालिनलाई अपमान गरेर बेइज्जत गरेर गाली गरेर कृषि भाषण गर्दैछु भने कार्यकर्ता गाउँ नभएका थिए पछाडि कुनाबाट एउटा मान्छे मसिनो सेरमा स्टालिनले त्यत्रो बदमासी गरेर तिमी कहाँ छौ कृषि को अरे को अरे कहिले भनेको कहिले सोधेको तँ छ म पनि त्यही गर्दै थिएँ सुने जो हो अन्त हिंसाको आधारमा आएको शासक यो गान्धीको विचार है मेरो विचार होइन यो माओवादीले मार्क्सवादी मान्नुपर्छ भन्ने छैन हिंसा भन्ने गान्धीले मलाई पनि हिंसा पाउँछ भन्ने गान्धी ल आउँछ भिड त तलवार लिएर तर तलवारका बलमा शासकले पनि ल्याउनु सक्दैन त्यहाँदेखि गान्धीको सिद्धान्त भएर बताउँदैछ यो पनि यो सिद्धान्त चाहिँ मलाई बताउनु छैन काङ्ग्रेसले कहिले बम्बर काल तपाईँलाई थाहै छ असली कुरा गान्धीले के भने हामीलाई स्वराज चाहिएको छ स्वराज स्वराज भनेको एकाको प्रजातन्त्र हो अर्को त स्वमा शासन स्वतन्त्र भनेको स्वले आफूलाई शासन गर्ने आफ्नो एउटाको राजतन्त्र राजाले शासन गर्ने एउटाको वेदतन्त्र दुईजनाले शासन गर्ने एउटाको लोकतन्त्र लोकले शासन गर्ने गान्धीको भनाइको सार के थियो कानुनलाई बिर्सनुहोस् हतियारलाई बिर्सनुहोस् त्यो बाँट्ने कुरा पनि बिर्सनुहोस् उनको भनाइ के थियो जबसम्म मानिस आत्मसन्देह हुँदैन जबसम्म मानिसले अनावश्यक चाहना छोड्दैन अनावश्यक खाना अनावश्यक गहना अनावश्यक लुगा फाटो अनावश्यक घरद्वार अनावश्यक आमदानी कहिले काहीँ कस्तो हुन्छ भने मान्छे पदकै चाहनामा नेताको चाहिँ दिइराखेको हुन्छ यो पनि तपाईँले देखाएको छ नि त अनावश्यक वस्तुको चाहना नछोड्जेल मानिस स्वाधीन हुँदैन मानिस स्वतन्त्र हुँदैन मानिस स्वतन्त्र भयो भने त्यो मान्छेले लोकतन्त्रको परिकल्पना पनि गर्न सक्दैन मुख्य यो बिन्दुमा मलाई के लाग्छ भने लोकतन्त्रको आधारको कुरा गर्दा आज नेपालमा अप्ठ्यारो छ र संविधान आयो भने हामीले रमाउने ठाउँ छैन लाखौँ हजार दाजुभाइ विदेश जाँदैछन् विदेश जाँदै मात्रै छैन होइन आगामी दस वर्ष पन्ध्र वर्षमा तिनका विदेश जाने प्रभाव हुन सकिरहेको जस्तो पनि छैन देशमा सन्तोष बढ्दैछ रोजगारको सृष्टि भइरहेको छैन यस्ता बेलामा हामीले लोकतन्त्रको मर्मलाई बुझेर छिटै नै के कस्ता संस्थान बनाएर साँचो अर्थमा सबैलाई राज्य र समाजमा हस्तक्षेपकारी भूमिका दिन्छौँ त्यो आजको सबैभन्दा ठुलो चुनौती हो र मलाई के लाग्छ यस बिन्दुमा गान्धीले भनेको स्वराज
मार्क्सले भनेको आत्मनिर्वासन र हामीले ध्यानमा राखेर अगाडि कार्यक्रम बनाउनु पर्छ। जुन बनिरहेका जो कार्यक्रम छन् अहिलेदेखि बनेका छैनन्, 30 वर्ष 40 वर्ष बढेका छन्, केही दिनपछि हाम्रो बजेट आउँदैछ, त्यो बजेट वामपन्थी सरकारले ल्याउँदैछ। बजेटले पहिलो वामपन्थी सरकारले ल्याएको होइन, पहिलेका बजेटहरू पनि तपाईँले देख्नुभएको छ, ऊ हिसाबले पढिनेछ, ऊ हिसाबले गरिनेछ। त्यसले आम मान्छेको जिन्दगीमा साँच्चै परिवर्तन ल्याउँछु कि ल्याउँदैन, यहाँ तपाईँको प्रतिबद्धता हिँड्नु भएका सैकडौँ कम्युनिस्ट मित्रलाई देख्दैछु। मलाई लाग्दछ तपाईँहरूले त्यसलाई त्यसै कसीमा हेर्नुहुन्छ। कुन कार्यक्रमले कुन योजनाले तपाईँले वरिपरि भएको सबभन्दा कमजोर र दुर्बल व्यक्तिलाई वास्तवमा सबल बनाउँछ, त्यो हेर्नु नै मैले बुझेको मार्क्सवादको लोकतन्त्र हो। मार्क्सको लोकतन्त्र बिल्कुल खुला थियो, ओपन एन्डेड भन्छ त्यसलाई। लेनिनले राज्य सत्ता र क्रान्तिमा त्यसको एउटा प्रयोग गर्नुभयो, चिनमा कल्चर रेभोल्युसनले त्यसको एउटा प्रयोग गर्यो, अर्कोतिर संसदमा विश्वास राख्ने मित्रहरूले पनि लामो सङ्घर्षमा मार्क्सै नहुने, अहिले संसदमा विश्वास राख्ने र सोभियतमा विश्वास राख्ने मित्रहरू एक ठाउँमा आउनुभएको छ। विपक्षमा काङ्ग्रेस पनि छ, हामी सबैले मिलिकन सचो अर्थमा मार्क्स लेनिन गान्धी अरू पनि क्रान्तिकारीहरू छन्, अम्बेदकर जसले दलितका मुद्दाहरू उठाए, लोहिया इत्यादिको अध्ययन गरिकन नेपाली समाजलाई चाहिने कार्यक्रम बनायौँ भने तपाईँहरूको आजसम्मको जीवन जे भयो भयो आगामी जीवन पनि खेर जाँदैन भन्ने विश्वास। अरू त भन्नु पर्दैन।